काठमाडौँ युथ कन्क्लेभको कुरा गर्दाखेरि विभिन्न सिजनमा हुँदै आएको छ, पहिला पहिलाको वर्षहरूमा पनि भएको छ, र काठमाडौँमा चाहिँ एकदम धेरै त्यो युथहरूको इङ्गेजमेन्ट हुने एउटा उत्सव पनि हो काठमाडौँ युथ कन्क्लेभ भनिरहँदाखेरि, विशेष गरेर जो चाहिँ यहाँ पढिरहनु भएको छ होइन, प्लस टू वा ग्रेजुएसन होइन, र यसभन्दा बाहेक पनि एकदम धेरै एकदम ठुलो इन्भल्भमेन्ट, र इन अ वे काठमाडौँ युथ कन्क्लेभले चाहिँ आफूलाई के पनि भनिरहेको हुन्छ भन्दाखेरि, हामीले चाहिँ युथहरूलाई जम्मा पार्ने वा युथहरूको चाहिँ जुन यो महोत्सव छ यो हाम्रो चाहिँ सबैभन्दा ठुलो महोत्सव पनि हो भनेर भनिरहेको हुन्छ, र यही कन्क्लेभ फेरि पनि सिजनको कन्क्लेभ फेरि पनि आयोजना हुँदैछ, के हो वास्तवमा काठमाडौँ युथ कन्क्लेभ, यसले चाहिँ युथहरूको इन्ट्रेस्टलाई कसरी एड्रेस गर्छ, र किन काठमाडौँ युथ कन्क्लेभले दावा गरे जस्तै दावी गरे जस्तै आफैमा सबैभन्दा ठुलो युथ कन्क्लेभ हो, यसबारेमा हामी अब केही जानकारी लिउँ है नि त। हो एकदमै, त्यसको लागि चाहिँ हामी काठमाडौँ युथ कन्क्लेभको आयोजक समूहमध्येको जो आयोजकहरूमध्ये हुनुहुन्छ त्यसमध्येको एकजनासँग आज कुराकानी गर्दैछौँ, हामी जोडिँदैछौँ आयोजक मध्येका एक राजु टन्डनसँग, उहाँसँग हामी युथ कन्क्लेभका बारेमा विस्तृतमा कुराकानी गर्नेछौँ। राजुजी गुड मर्निङ, स्वागत छ। गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ? सन्चै, अल फाइन। सो अब युथ कन्क्लेभको फेरि पनि तयारी गर्दै हुनुहुन्छ होइन, यो सिजनको पहिला पहिला पनि भएको युथ कन्क्लेभ, ठ्याक्कै यो कतिऔँ युथ कन्क्लेभ हो र कहिले हुँदैछ, अलिकति के छ यसको प्रिपरेसन, त्यसबारेमा सुरुमा अलिकति जानकारी पाउन। हस् धन्यवाद। हाम्रो काठमाडौँ युथ कन्क्लेभ भन्ने इभेन्ट चाहिँ हामीले 2019 स्टार्ट इनिसिएट गरे, स्नेहा काठमाडौँ युथ कन्क्लेभको कुरा पनि गर्ने हो भने यसले चाहिँ म आफै पनि युथ कन्क्लेभहरूको धेरै पार्टिसिपेट पनि गरेर आउँछु, मलाई एकदमै मनपर्छ किनकि मेरो जर्नी पनि एउटा युथ कन्क्लेभबाट स्टार्ट भएर चाहिँ म पनि एउटा लिडर बन्न सक्ने क्षमता रहेछ कि भन्ने डेभलपमेन्ट चाहिँ यो यस्तै कन्क्लेभहरूबाट नै आएको थियो, र काठमाडौँ युथ कन्क्लेभको पनि आफैमा कुरा गर्ने हो र ओभरअल कन्क्लेभको कुरा गर्ने भने यसले चाहिँ लिडरसिप र हाम्रो नेपालमा पनि एउटा राम्रो युथहरूको इङ्गेजमेन्ट छ है, यो कोहर्ट छ है जसबाट चाहिँ यङ मान्छेहरूलाई सँगै ल्याएर चाहिँ हामीले डिफ्रेन्ट कम्युनिटी इङ्गेजमेन्ट, युथ इङ्गेजमेन्ट र के जस्ता एक्टिभिटिजहरू पनि गरिरहेछन् युथहरूले, हुन्छ नि एकअर्काकै स्टार्टअप्सहरू पनि छ भने या एकअर्कासँग के आइडियाजहरू पनि छ, एकदमै राम्रो एक्सचेन्ज गर्ने चाहिँ अपर्च्युनिटी पनि हुन्छ यस्तो कन्क्लेभहरू। प्रिया, र अब हामीले चाहिँ हाम्रो जो गेस्ट हुनुहुन्छ काठमाडौँ युथ कन्क्लेभको आयोजक, अब उहाँसँग हाम्रो प्राविधिक सम्पर्क केही कारणले टुटेको थियो तर हामी फेरि पनि उहाँसँग जोडिने प्रयासमा छौँ, उहाँसँग जोडेपछि उहाँले यो कन्क्लेभको बारेमा विस्तृतमा भन्नु नै हुनेछ, तर तिमीले भने जस्तो युथ कन्क्लेभहरूको महत्त्व वा कुनै पनि कन्क्लेभको महत्त्व पक्कै पनि डेफिनेटली पनि हुनुहुन्छ र सम्भवतः हामीसँग जोडिसक्नु भएको छ राजुजी। राजुजी वेलकम ब्याक, र तपाईँले चाहिँ यो युथ कन्क्लेभको प्रिपरेसन के कस्तो छ त्यसबारे बताउँदै हुनुहुन्थ्यो, सो प्लिज कन्टिन्यू। राम्रो चाहिँ केही टेक्निकल समस्या आइरहेको छ प्रिया, सम्भवतः हाम्रो फेरि पनि कनेक्सन टुटेको छ तर हामी फेरि पनि कनेक्ट हुने प्रयास गर्नेछौँ, कनेक्सन चाहिँ हामी तोड्दैनौँ बिचबिचमा एकदमै भए पनि। सो हामीले चाहिँ कन्क्लेभहरूको कुरा गरिरहेका थियौँ, यो युवा बेला र त्यसमा पनि विशेष गरेर जब चाहिँ हामी ठ्याक्कै स्कुल कम्प्लिट गरेर होइन बिस्तारै अगाडि फर्दर एजुकेसनमा मुभ अन गर्छौँ, हामी कलेजतर्फ जान्छौँ, ग्रेजुएसन भयो होइन त्योभन्दा माथिको भयो, यो बेला भनेको चाहिँ एकदम क्रुसियल फेज हुन्छ लाइफमा, एकदम आफ्नो पढाइको हिसाबले मात्र नभएर कि यो ठ्याक्कै त्यो बेला हो जति बेला चाहिँ हामीले हाम्रो फ्युचर सेप गरिरहेको हुन्छौँ, एउटा त आफ्नो जुन एकाडेमिक क्वालिफिकेसन छ त्यो त छ नै, त्यस सँगसँगै अब अगाडि के गर्ने आफ्नो एकाडेमिक क्वालिफिकेसनभन्दा बाहेकका कुराहरूमा पनि हामी अलिकति त्यतातिर पनि एक्सप्लोर गरिरहेका हुन्छौँ होइन, अब ती पाटोहरूमा पनि यो काठमाडौँ युथ कन्क्लेभले हेल्प गर्छ गर्दैन के छ, राजुजी फेरि जोडिनु भएको छ, राजुजीसँगै कुरा गरौँ। राजुजी सुनिरहनु भएको छ हामीलाई? हजुर। सो अब केही जानकारी पाउन यो कन्क्लेभको बारेमा, काठमाडौँ युथ कन्क्लेभ हामीले चाहिँ अब 2019 एउटा इनिसिएट लिएको एउटा इभेन्ट हो अनि हामीले यसमा चाहिँ युथ सेन्ट्रिक इभेन्ट भनेर चाहिँ हामीले यसलाई अर्गनाइज गरेका छौँ। बेसिकली यो इभेन्टको चाहिँ मेन थिम भनेको नि इन्सपायरिङ युथ लिडिङ नेसन भनेर चाहिँ हामीले यो इभेन्टलाई चाहिँ अर्गनाइज गरिरहेको छौँ र यो हाम्रो चाहिँ चौथो संस्करण हो, यो चाहिँ हाम्रो भाद्र 9 गते 26 अगस्तमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा एक दिन एउटा चाहिँ लार्जेस्ट कन्क्लेभको रूपमा चाहिँ हाम्रो यो इभेन्ट चाहिँ तपाईँले लार्जेस्ट कन्क्लेभ भनिराख्दाखेरि काठमाडौँ युथ कन्क्लेभमा चाहिँ पार्टिसिपेटिङ स्टुडेन्ट्सहरू हुनुहुन्छ या टार्गेट अडियन्स चाहिँ कतादेखि कतासम्मको हुनुहुन्छ भनेर पनि अलिकति भनिदिनुहोस् न। अब यो इभेन्टको चाहिँ टार्गेटेड अडियन्स भनेको चाहिँ हाम्रो प्लस टू एपियर गरेको विद्यार्थीहरू, अहिले जुन पास इक्जाम दिएर बस्नुभएका विद्यार्थीहरू, सँगसँगै ब्याचर्सको विद्यार्थीहरू, मास्टर्सको विद्यार्थीहरू होइन, यसलाई चाहिँ हामीले काठमाडौँभरिका कलेजहरूको चाहिँ विद्यार्थीहरूलाई हामीले टार्गेटेड अडियन्सको रूपमा लिएर गएको छौँ र सँगसँगै हामीले नेपालभरिको विद्यार्थीहरूलाई पनि इन्भिटेसन हामीले फरवर्ड गरेर आउँछौँ, जो चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ यो इभेन्टमा चाहिँ पार्टिसिपेट गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ
यो इभेन्टको डेमा चाहिँ हामी उहाँहरूलाई पनि इन्भाइट गर्दैछौँ. यो इभेन्ट भइरहँदाखेरि चाहिँ ओभरअल यो वान डे इभेन्ट हो कि यो टु डेज इभेन्ट हो, अनि यसलाई चाहिँ तपाईँहरूले चाहिँ हामीले आएर हेर्नु पर्दाखेरि अब्जर्भ गर्दाखेरि चाहिँ नर्मली के कस्ता एक्टिभिटिजहरूले चाहिँ यो युथ कन्क्लेभ चाहिँ तपाईँहरूले गर्नुहुन्छ? अब यो इभेन्ट चाहिँ अब हामीले युवाहरूलाई नै इन्सपायर गर्ने मोटिभले गरेको इभेन्ट हो, जसले गर्दाखेरि होल डे इभेन्टलाई हामीले प्लान गरेका छौँ. र विशेष गरी हाम्रो पुराना संस्करण हेर्नुभयो भने हामीले चाहिँ यसमा चाहिँ सबै इन्डस्ट्रीलाई चाहिँ छुने रिप्रेजेन्ट गर्ने हाम्रो एचिभर्सहरू, जस्तै नेसनल हिरोज भनौँ या चाहिँ एउटा इन्सपिरेसन एचिभर्सहरू भनौँ, उहाँहरूलाई चाहिँ हामीले एज अ स्पिकरको रूपमा बोलाएका हुन्छौँ. र विगतको 2019 हामीले पारस खड्कादेखि लिएर होइन चिस्तन बानिया श्रृङ्खला कतिवटा हामीले इन्भाइट गरेका थियौँ एज अ स्पिकर. भने लास्ट इयर हामीले चाहिँ सुशान्त केसी गरेर हामीले कर्ण साख्य अनिल शाहहरूलाई हामीले इन्भाइट गरेका थियौँ. र यसले चाहिँ कसरी जोडिन्छ भन्दाखेरि डिफ्रेन्ट इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्ने हाम्रो रेप्युटेड पर्सनालिटिजहरूले चाहिँ आफ्नो स्टोरिजहरू, आफ्नो जर्नीजहरू होइन नेपालमै बसेर उहाँहरूले एचिभ गरेका चाहिँ सक्सेस मन्त्रहरू, फेलर मन्त्रहरू पनि उहाँहरूले चाहिँ विद्यार्थीको माझमा सेयर गर्नुहुन्छ. र यसलाई चाहिँ हामीले दुईवटा भागमा डिभाइड गरेका छौँ. फर्स्ट हाफ हाम्रो टोटल एउटा चाहिँ इन्सपिरेसन इभेन्ट सेसनको रूपमा चाहिँ हामीले यसलाई चाहिँ प्रस्तुत गर्छौँ भने सेकेन्ड हाफमा चाहिँ हाम्रो पर्फर्मेन्स, यसमा हामीले चाहिँ मिक्स अफ फ्युजन गरेका छौँ. बच्चाहरूलाई चाहिँ एउटा चाहिँ इन्सपिरेसन पनि होस् र बच्चाहरूलाई एउटा रमाइलो पनि होस् भनेर चाहिँ हामीले चाहिँ सेकेन्ड हाफमा चाहिँ हाम्रो आर्टिस्टहरूलाई, पर्फर्मरहरूलाई चाहिँ हामीले इन्भाइट गरेका छौँ एज अ स्पिकर पनि, किनकि उहाँहरूले आफ्नो, उहाँहरूको पनि आफ्नो स्टोरी हुन्छ, उहाँहरूको पनि आफ्नो जर्नी हुन्छ होइन. त्यसै गरी त्यो जर्नी, त्यो स्टोरीबाट चाहिँ हाम्रो युथहरू इन्सपायर हुनुभयो भने चाहिँ अर्को आर्टिस्ट, अर्को पर्फर्मर पनि त फेरि जन्मिन सक्छ भन्ने हिसाबले नै हामीले गरेको. यस्तो खालको कन्क्लेभहरूले वा यस्तो खालका इभेन्टहरूले विद्यार्थीहरूमा भएको नेतृत्व क्षमतालाई उकास्नका लागि र त्यस्तै आफूभित्र भएका अन्य जुन स्किलहरू हुन्छन् त्यसलाई एक्सप्लोर गर्नका लागि कसरी हेल्प गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई? अब यो इभेन्टको चाहिँ यो एक दिन हेर्दाखेरि एक दिनको इभेन्ट हो होइन, तर हामीले यसलाई चाहिँ लास्ट भनौँ न 3 महिनादेखि नै होमवर्क गरे हुन्छौँ, एक्सर्साइज गरे हुन्छौँ. अहिले हामीसँग 500 स्टुडेन्टहरू भोलिन्टियरको रूपमा जोडिनु भएको छ होइन, र उहाँहरू 500 भोलिन्टियर्सहरूलाई चाहिँ अब हामी डिफ्रेन्ट ट्रेनिङहरू दिन्छौँ, म्यानेजर स्किल कोर्सहरू दिन्छौँ, लिडरसिपको ट्रेनिङहरू दिन्छौँ होइन. र यो इभेन्टको चाहिँ एउटा रियल बेस्ड इभेन्ट भएको हुनाले त्यो बच्चाहरूले चाहिँ काम गर्दै जाँदाखेरि उनीहरूको आफ्नो लिडरसिप स्किल्स इन्हान्स हुने मद्दत गर्छ, उनीहरूको कम्युनिकेसन स्किल्स इन्हान्स हुने मद्दत गर्छ होइन. एज अ यो संस्था, यो इभेन्टको लिडरको हिसाबमा चाहिँ मेरो पछाडि जति पनि अर्गनाइजर भोलिन्टियरहरू हुन्छ उहाँहरूलाई हामीले इन्डिपेन्डेन्टली काम गरेर दिएको हुन्छौँ. त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ डिफ्रेन्ट टिमहरू बनाएर, डिफ्रेन्ट ग्रुपहरू बनाएर त्यो ग्रुपहरूलाई उहाँहरूले लिड गर्नुहुन्छ, अर्गनाइज गर्नुहुन्छ होइन. जसले गर्दाखेरि 3 महिना हामीसँग जोडिएको विद्यार्थीहरूले चाहिँ मलाई लाग्छ उनीहरूको चाहिँ एउटा भ्यालुज, एउटा चाहिँ अब के गर्ने भन्ने कुरामा उहाँहरूको चाहिँ भिजन पनि एउटा क्लियर गर्नको लागि यसले मद्दत गर्छ भने, र उहाँहरूको लिडरसिपको स्किल्सदेखि लिएर उहाँहरूको कम्युनिकेसन स्किल्सदेखि लिएर भनौँ न ओभरअल चाहिनु पर्ने सिपहरू, एउटा चाहिँ लिडरमा हुने एउटा गुणहरू चाहिँ उहाँहरूले सिक्नुहुन्छ. हजुर, यो कन्क्लेभमा जो भोलिन्टियरको रूपमा अहिले जोडिनु भएको छ, तपाईँले 500 जति भनिसक्नुभयो होइन, सो फाइनल इभेन्ट जुन हुँदैछ भदौमा त्यसमा चाहिँ पार्टिसिपेट हुने भनेको उहाँहरू मात्र हो कि उहाँहरूभन्दा बाहेक पनि अरू पनि आएर त्यसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ, र गर्न सक्नुहुन्छ भने पार्टिसिपेसनको लागि प्रोसेस के छ? अब यो इभेन्टको चाहिँ हाम्रो अब इभेन्ट हलको टार्गेट, के अरे हजुरको हलको चाहिँ हाम्रो अडियन्सको चाहिँ उनी हाम्रो 2000+ छ. अब हामीले 2000 विद्यार्थीहरूलाई चाहिँ हामीले त्यहाँ इन्भाइट गर्छौँ. र यो इभेन्ट चाहिँ हाम्रो एउटा सिएसआरको इनिसिएसन भएको नाताले हामीले बच्चाहरूसँग टिकटको पैसा लिँदैनौँ, यो फ्री टिकट्स हो. तर त्यसको चाहिँ हामीले एउटा प्रोसिडियर, एउटा चाहिँ सिस्टम बनाएको छौँ. उहाँहरूले चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, र रजिस्ट्रेसन गरिसकेपछि हामी उहाँहरूलाई चाहिँ बार कोड दिन्छ, र त्यो बार कोडबाट चाहिँ उहाँहरू इन्ट्री गर्न पाउनुहुन्छ. त्यो चाहिँ हजुरको चाहिँ 2025 विद्यार्थी चाहिँ हामीले उहाँहरूलाई इन्भाइट गर्छौँ हलको लागि होइन. र यो हलको पनि हजुरको चाहिँ एउटा इनहाउस इभेन्ट हुन्छ, र आउट बाहिर पनि एउटा इभेन्ट हुन्छ. भित्र चाहिँ हामीले सेसनहरू गराउँछौँ भने बाहिरको चौरमा हाम्रो प्रज्ञा हालको ग्राउन्डमा चाहिँ हामीले फुड स्टलहरू, त्यस्तै गरी हामीले नेपाली प्रोडक्टहरूलाई प्रमोट गर्नको लागि, युथ एन्टरप्रेनर्सहरूको लागि प्रमोट गर्नको लागि हामीले उहाँहरूको पनि स्टल राखेको हुन्छौँ. त्यसै गरी भित्र र बाहिर दुई ठाउँमै हाम्रो इभेन्टहरू चाहिँ होल डे नै कन्डक्ट भइरहन्छ. यो प्रोग्राम अटेन्ड गर्न यो फ्री अफ कस्ट नै हो स्टुडेन्ट्सहरूको लागि? हजुर, यो फ्री अफ कस्ट हामीले बच्चाहरूलाई चाहिँ पैसा लिँदैनौँ, किनकि हामीले यो इभेन्टलाई चाहिँ कमर्सलाइज गरेका छैनौँ. यो चाहिँ हाम्रो संस्थाको, हाम्रो एउटा चाहिँ टिमको चाहिँ एउटा इनिसिएसन हो.
युथलाई चाहिँ कसरी इन्सपायर गर्ने, युथलाई कसरी मोटिभेट गर्ने, युथलाई कसरी इन्सपायर गर्ने भन्ने हिसाबले नै यो मेन मोटो नै यसको हाम्रो इभेन्टको मोटो नै यही छ। हजुर, अब यसपटकको कन्क्लेभमा चाहिँ तपाईँहरूले कस्ता कस्ता स्पिकरलाई इन्फ्लुएन्सरलाई बोलाउँदै हुनुहुन्छ त्यो चाहिँ अब त्यो खुलाउन मिल्छ कि मिल्दैन, खुलाउन मिल्छ भने त्यो पनि जानकारी पाऊँ, मिल्दैन भने अब हाम्रो प्रपोज स्पिकरहरूसँग हामीले कुरा गर्दैछौँ होइन। र यो हाम्रो केवाइसीको चाहिँ एउटा अर्को ड्युटी के छ भने हामीले चाहिँ केवाइसी युथ आइकन भनेर एवार्ड दिन्छौँ कि हामीले प्रत्येक वर्ष त्यो वर्षमा चाहिँ युवाको माझमा युवाको कम्युनिटीमा चाहिँ कन्ट्रिब्युट गर्नुभएको व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ एवार्ड दिने प्रत्येक वर्षको एउटा कल्चर ट्रेन गरेका छौँ। र यसपालि चाहिँ हामीले चाहिँ लास्ट इयर हाम्रो नेपाललाई रिप्रेजेन्ट गरेर यो पब्जी टुर्नामेन्टमा चाहिँ वर्ल्ड कम्पिटिसनमा चाहिँ सेकेन्ड हुनुभएका डिआरएस टिमलाई चाहिँ हामीले केवाइसी युथ आइकन एवार्ड भनेर चाहिँ यसपालि हामीले उहाँहरूलाई चाहिँ सम्मानित गर्दैछौँ। त्यसै गरी हामीसँग प्रपोज र भनौँ न अहिले फाइनल भएका स्पिकरहरूमा चाहिँ सन्तोष शाह हाम्रो सेफ हुनुहुन्छ, त्यसै गरी हाम्रो डाक्टर सन्दुक रुहितसँग पनि हाम्रो कुरा भइरहेछ, उहाँले पनि एउटा टाइम सेट गर्नुभएको छ। त्यसै गरी हाम्रो सुमन कार्की हाम्रो कमेडियन हुनुभयो, त्यसै गरी हाम्रो समीर श्रेष्ठ भन्ने हाम्रो सिङ्गर हुनुहुन्छ। यसै युथलाई नै रिप्रेजेन्ट गर्ने हाम्रो जति पनि पर्फर्मरहरू स्पिकर हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ कन्फर्मेसनहरू गर्दैछौँ। हजुर, र अब अहिले त तपाईँले भन्नुभयो होइन यो कन्क्लेभको जुन उद्देश्य छ विद्यार्थीहरूमा बच्चाहरूमा लिडरसिप स्किललाई अगाडि बढाउने, इन्हान्स गर्ने, तर जब तपाईँहरूले सुरु गर्नुभएको थियो 2019 त्यति बेला चाहिँ ठ्याक्कै तपाईँहरूको दिमागमा के चलिरहेको थियो, एउटा यस्तो कन्क्लेभ चाहिन्छ भन्ने खालको चाहिँ त्यो थट कसरी आयो? अब हामीले 2019 चाहिँ अब हामी त एउटा संस्थासँग आबद्ध छौँ, शैक्षिक संस्थासँग आबद्ध छौँ होइन, र बच्चाहरूलाई केही नयाँ कुरा दिनुपर्छ, बच्चाहरूलाई एजुकेसन मात्रै भएर पुग्दैन, बच्चाहरूलाई चाहिँ हामीले यस्तो प्लेटफर्म दिनुपर्छ कि जुन प्लेटफर्मबाट बच्चाहरूले केही सिकोस्, केही गर्न उनीहरूले चाहिँ एउटा चाहिँ प्राउड फिल गरोस् भन्ने एउटा चाहिँ मोटोले नै हामीले यो प्लान गर्दैछौँ। केही फरक गर्ने सोच थियो हामीमा होइन, अब केही फरक गरौँ न, युवाहरूलाई केही फरक गरौँ, हाम्रो भित्रको संस्थाभित्रको विद्यार्थी भन्दा पनि एकचोटि चाहिँ नेपालभरिकै विद्यार्थीहरूलाई काठमाडौँको युथहरूलाई नै टार्गेट गरेर एउटा चाहिँ यस्तो इभेन्ट गरौँ जुन इभेन्टबाट बच्चाहरू इन्सपायर होस्, नेपालमै केही गर्न सकिन्छ, नेपालमै चाहिँ हाम्रो करियर छ, नेपालमै हाम्रो फ्युचर छ भन्ने कुराको चाहिँ उनीहरूलाई एस्योर होस् भन्ने हिसाबले हामीले यस्तै स्पिकरहरूलाई इन्भाइट गरेर उहाँहरूको स्टोरी उहाँहरूको जर्नी होइन हामीले चाहिँ बच्चाको माझमा विद्यार्थीको माझमा राख्न पायौँ भने एटलिस्ट त्यो विद्यार्थीहरू पनि नेपालमै बसेर चाहिँ हामी गर्न सक्छौँ, नेपालमै हाम्रो फ्युचर छ, नेपालमै हाम्रो करियर छ भन्ने कुरा चाहिँ उनीहरूले पनि माइन्डसेटमा राखोस् भन्ने अब्जेक्टिभले नै हामीले इभेन्ट अर्गनाइज गरेको। हजुर राजुजी, तपाईँहरूले गरिरहनु भएको काठमाडौँ युथ कन्क्लेभलाई हामी एकदमै विशेष दिन्छौँ र एकदमै सक्सेसफुल होस् र तपाईँहरूले गरिरहेको यो गोल पनि तपाईँहरूको अचिभ होस् भन्दै तपाईँको समयको लागि धन्यवाद राजुजी।